моем сердце улетаю, рыбки не глотаю свободу. Namaste everyone and welcome back to my channel. आज को वीडियो चाहिँ यो मेकअप रिलेटेड या के पनि हुने वाला छैन. आज चाहिँ लाइक स्किन केयर रुटिन, माई स्किन केयर रुटिन अर हाउ टु गेट ग्लोई अर क्लियर स्किन. मेरो चाहिँ भन्नुपर्दा मेरो स्किन चाहिँ एकदमै लाइक यस्तो नराम्रो थियो नि, म एक्सप्लेन नै गर्न सक्दैन. लाइक ब्रेकआउट्सहरू हुने, फ्लक पोर्सहरू हुने है. अनि त्यसपछि चाहिँ मेरो लाइफमा एन्ट्री गर्यो, अलिक फिल्मी भयो नरेट. मेरो स्किन सेभियर भन्दा चाहिँ यो स्क्रब नेपाल फ्लले चाहिँ लाइक यस्तो राम्रो स्क्रब छ नि, सबैले त्यो होम मेड विथ 16 डिफ्रेन्ट 100% नेचुरल इन्ग्रिडियन्ट्स. अनि यो चाहिँ मेरो चाहिँ नर्मल स्क्रबमा हो. तपाईँहरूले चाहिँ एक्ने स्क्रब पनि हुन्छ. तपाईँहरूले यो किन्नु छ भने मेरो भिडियो आज हेरेर तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ म उहाँहरूको इन्स्टाग्राम अकाउन्ट चाहिँ आफ्नो डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज गो चेक इट आउट एकचोटि है. अनि प्राइस पनि त्यस्तो एक्सपेन्सिभ छैन, अफोर्डेबल छ एकदमै. लाइक 800 समथिङ यो स्क्रबको चाहिँ 800 समथिङ हो. एकदम एकचोटि उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोला, तपाईँको स्किन टाइप कस्तो छ है, स्किन कस्तो छ, ओइली छ, कम्बिनेसन ड्राई एक्ने यताउता सबै उहाँहरूले नै तपाईँलाई सजेस्ट गर्नुहुन्छ. तपाईँको स्किनले भएर है, स्किनको हिसाबले तपाईँलाई एक्ने या कुन प्रडक्ट तपाईँले युज गर्ने. म फर्स्टमा के गर्छु भन्दा चाहिँ क्लिन्ज गर्छु. क्लिन्जरको लागि चाहिँ म चाहिँ सेराफिलको युज गर्छु, म अहिले लिएर आउँछु. सो फर्स्टमा चाहिँ म यो सेराफिलको जेल क्लिन्स स्किन क्लिन्जर जेन्टल स्किन क्लिन्जर चाहिँ अल स्किन टाइप्सको लागि हो. सो म गएर क्लिन्ज गरेर आउँछु. ओके, सो मैले चाहिँ क्लिन्ज गरेर भइसकेँ. सो मोस्ट इम्पोर्टेन्ट थिङ इज, म तपाईँलाई भनिदिउँ भने चाहिँ कहिले पनि आफ्नो फेस हुन्छ नि टावलले चाहिँ नपुस्नु होला, किनभने चाहिँ टावलले चाहिँ कस्तो जम्सहरू हुन्छ अनि त्यसमा तपाईँको स्किनमा के भन्छ त्यसले ब्रेकआउट्सहरू क्लक पोर्सहरू क्रिएट गर्छ. त्यो युज टिस्यु पेपर अर कटन्सहरू हुन्छ नि. सो म चाहिँ कटनले अलरेडी पुछिसकेँ. मेरो नेक्स्ट स्टेप चाहिँ एक्सफोलिएट गर्नु चाहिँ. अनि म चाहिँ स्क्रब यो स्क्रब र फेस मास्क दुवै हो यो चाहिँ. अनि सो मैले यसले चाहिँ फर्स्ट फेस एक्सफोलिएट गर्छु, पुन जति लिएर चाहिँ अनि कुचेरोमा हाल्ने. अनि यस्तो त मैले मिल्क टोमेटोसँग पनि युज गर्दा हुन्छ, बट अहिले चाहिँ स्टक छैन मेरो घरमा, मैले खाएर भइसकेँ. सो तपाईँले पानी युज गर्दा हुन्छ. सो आइ एम युजिङ वाटर. ओके, सो तपाईँहरूले कस्तो पेस्ट बनाउने भन्दा चाहिँ यस्तो टाइपको पेस्ट बनाउने, त्यो पुरा यस्तो भनौँ न यस्तो टाइपको बनाउने. अनि यस्तो टाइपको चाहिँ कस्तो पट्टी गरे जस्तो छ. त्यसले 9 to 10 मिनटसम्म यत्तिकै हुन्छ नि, ऊ हुन दिने के हुन दिने, यसको काम हुन दिने. अब के काम हो थाहा होइन, उहाँले चाहिँ भन्नुभएको थियो त्यो सबै राख्नुभएको थियो 9 to 10 मिनट्स राख्ने अनि त्यसपछि मात्र अप्लाई गर्ने. अनि अरू स्किन टाइपको डिफ्रेन्ट हुन्छ, अरू स्क्रबहरू डिफ्रेन्ट हुन्छ होइन, 2-3 मिनट्स पनि राख्दा हुन्छ. सो अब चाहिँ यो आई सी यु आफ्टर 9 मिनट्स. सो ओके, हाम्रो 9 मिनट्स या 10 मिनट्स कम्प्लिट भएको छ. नाउ वी गोइङ टु अप्लाई दिस पेस्ट अल ओभर माई फेस. ओके, सो अब हामी यसलाई 10 to 15 मिनट्स राखौँ, किनभने चाहिँ मेरो स्किन ओइली छ. सो द्याट्स वाइ 10. सो आई विल सी यु आफ्टर 10 मिनट्स अर 15 मिनट्स, हु नोस.
त्यसै हो अब एकदमै म बोल्न सकिरहेको छैन यो चाहिँ 15 मिनट्स भइसक्यो एक्सफोलिएट माई फेस बाई स्क्रबिङ जेन्टली 1 मिनट मेबी 50 सेकेन्डसम्म धेरै गर्नुहुन्न किनभने चाहिँ तपाईँको स्किन लुज हुन्छ म धेरै बोल्दैन म गएर आउँछु ल गएर आउँछु ओके सो यु क्यान सी द डिफरेन्स है फर्स्ट वास त्यो सफ्ट हुने के त्यो सफ्ट सो फर्स्ट वासमै तपाईँलाई तपाईँको रिजल्ट मिल्छ है मेरो मैले चाहिँ आफ्नो दिदीहरूलाई चाहिँ ट्राई गर्न भनेको थिएँ है तिनीहरू चाहिँ लाइक फर्स्ट वासमा मेरो स्किन कस्तो राम्रो भएको मेरो स्किन यस्तो राम्रो तिनीहरूले लाइक प्लिज मलाई पनि अर्डर गरिदिए मलाई पनि पठाइदिए यताउता फर्स्टमै त रिजल्ट देख्नुहुन्छ कि इन्स्टेन्ट रिजल्ट भनौँ है सो यसको चाहिँ एउटा नराम्रो चाहिँ के हो भन्दा चाहिँ यसको दाना सानसानो दानाहरू हुन्छ त्यो चाहिँ यहाँ यहाँ कहाँ कपालमा कस्तो कस्तो अल्झिन्छ बट दिस इज द बेस्ट प्रोडक्ट है अहिलेसम्म मैले युज गरेको स्किन केयर प्रोडक्ट र मैलेसम्म युज गरेको यो चाहिँ बेस्ट प्रोडक्ट हो मेरो लागि चाहिँ थ्याङ्क यू स्क्रब नेपाल थ्याङ्क यू सो मच फर क्रिएटिङ सच गुड प्रोडक्ट थ्याङ्क यू सो अब नेक्स्ट स्टेप चाहिँ मेरो के हो भन्दा चाहिँ टोनर अफकोर्स किनभने चाहिँ क्लिन्जिङ गरेर स्क्रब गरेर तपाईँको पोर्सहरू ओपन हुन्छ पोर्सहरूलाई ओपन क्लोज गर्नलाई चाहिँ टोनर युज गर्नुपर्छ सो फर माई टोनर म चाहिँ यो VLCCको एस्ट्रिजिन भन्ने टोनर युज गर्छु अब चाहिँ टोनरलाई चाहिँ म 10 मिनटसम्म अब्जर्भ हुन दिन्छु अनि कस्तो स्मुथ हुने क्या कस्तो राम्रो ओके अलिक पोल्छ बट इट वर्क्स एकदमै राम्रो है सो अब चाहिँ 10 मिनट्स वेट गरौँ एन्ड देन विल अप्लाई सम मोइस्चराइजर सनस्क्रिन वाटेभर है ओके अब चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ हो मोइस्चराइजर या सेरम या फेस ओइल अर वाटेभर यु ह्याभ बट अलिक राम्रो प्र्याक्टिस युज गर्नु म चाहिँ अझ चाहिँ VLCC पनि युज गर्छु मोइस्चराइजर ओके अब चाहिँ मेरो लास्ट स्टेप चाहिँ हो सनस्क्रिन म चाहिँ VLCCको नै युज गर्छु लाइक हेर्नुहुन्छ है यो चाहिँ VLCCको SPF 20 यसमा चाहिँ प्याराबेन हुँदैन प्याराबेन फ्री भएको मात्र सनस्क्रिन युज गर्नु होला किनभने चाहिँ प्याराबेनले चाहिँ कस्तो नराम्रो हो कि स्किनको लागि ब्रेस्ट क्यान्सर अनि के हुन्छ म चाहिँ सर्च गरेको सो यसमा चाहिँ प्याराबिन हुँदैन आई एम युजिङ दिस VLCCको सनस्क्रिन अब मेरो लिप्सको लागि चाहिँ भयो के भन्छ लिप ग्लस अर लिप पामहरू युज गर्छु त्यसको ड्राई भएर यस्तो ग्लसै छ क्या सो अब आजको कार्यक्रम यही नै हामी समाप्त गर्न चाहन्छौँ र तपाईँहरूले मेरो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला कमेन्ट सेयर सक्दो है अब चाहिँ आज यति नै हो आजको सो फर टुडे आज चाहिँ यति नै प्लिज एकचोटि चाहिँ स्क्रब नेपाललाई चाहिँ कन्ट्याक्ट गर्नु होला है तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ तर तपाईँले मलाई रियलमा देख्नुभयो भने यस्तो राम्रो हुन्छ कि मेरो स्किन ओके रोबेरेक नगर एलैन ओके सो आजको लागि चाहिँ यति नै हो प्लिज गाइज स्टे ट्युन फर माई नेक्स्ट भिडियो म चाहिँ अहिले खतरा नै मेकअप गरेर ल्याउनेवाला छु सो स्टे ट्युन फर माई नेक्स्ट भिडियो आजको लागि चाहिँ यति नै म आफ्नो इन्स्टाग्राम अकाउन्ट डिस्क्रिप्सनमा राखिदिन्छु उहाँहरूको स्क्रब नेपाल फ्लॉलेसको अकाउन्ट पनि डिस्क्रिप्सनमा राखिदिन्छु यस पनि धेरै एक्सपेन्सिभ छैन म लगि नै भनिसकेँ 800 समथिङ छ र अब आफ्नो हाम्रो फेसको लागि त यति गर्न सक्छौँ नि होइन हामी त्यत्रो मेकअपमा 2-3 थाउजन्ड खर्च गर्नुभन्दा चाहिँ एकचोटि भयो 1 मन्थ नै चल्छ कि म यो हप्तामा एकचोटि या दुईचोटि युज गर्छु मेरो स्किनको हिसाबले बट कसको राम्रै ओके गाइस बाय बाय सी यू Next time, bye-bye. I love you all.